आर एवं हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूलाई युट्युब च्यानल ज्ञानकोर मार्फत। तपाईँहरू सामु म नेपाल राष्ट्र ब्याङ्क सहायक दिदीको यही फागुन 4 गति आएको क्वेसन र उत्तरसहित लगभग 90 जति आधिकारिक एन्सरसहित उपस्थित भइसकेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, लाइक र साथीहरूसम्म सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। क्वेसन सेट ए अथवा क्वेसन की ए परेको छ। म तपाईँहरू सामु अप्सन भन्दा पनि सिधा उत्तर भन्ने नै छु। क्वेसन नम्बर 1 रहेको छ, पहिला कुनै सङ्गठन गर्ने कामहरूको विस्तृत सूची तयार पार्ने, त्यसपछि तिनीहरूलाई कामको प्रकृति विचार गरी वर्गीकरण गर्ने, अनि त्यसपछि उस्तै खालको काम र कार्यबोझ विचार गर्दै कुनै पदलाई जिम्मेवारी दिने व्यवस्थापनको डेडिकेटेड कार्य हो। यसको सही आन्सर रहेको छ अप्सन बी, सङ्गठन गर्ने। त्यस्तै क्वेसन नम्बर 2 रहेको छ, व्यवस्थापनमा नियन्त्रण तत्त्वहरू तलमध्ये कुन हुन्? यसको सही आन्सर रहेको छ अप्सन बी, अधिकार निर्देशन र सूचना। त्यस्तै क्वेसन नम्बर 3 रहेको छ, उत्तराधिकारी योजना भन्नाले के बुझिन्छ? यसको सही आन्सर रहेको छ अप्सन बी, भविष्यमा रिक्त हुने पदपूर्ति गर्न औपचारिक रूपमा योजना बनाउने प्रक्रिया। त्यसै क्वेसन नम्बर 4 रहेको छ, सङ्गठनमा छड्के सञ्चार कस्तो हुन्छ? यसको सही आन्सर रहेको छ अप्सन डी, सूचनाहरू विभिन्न विभाग र कार्यहरूका बीच प्रवाह हुन्छ। क्वेसन नम्बर 5, यदि कुनै व्यक्तिले बोल्दा अत्याधिक रूपमा अङ्ग्रेजी प्रयोग गर्ने बानी छ, त्यस्तो बानीको कारणले एक निरीक्षक गाउँले उसको कुरा बुझ्दैनन्, सञ्चार प्रणालीको दृष्टिकोणबाट यो डेडसँग सम्बन्धित समस्या हो? यसको सही आन्सर रहेको छ डिकोडिङ। त्यस्तै क्वेसन नम्बर 6 रहेको छ, म्याक्स ग्रेगरको एक्स थ्योरीको विशेषता तलमध्ये कुन हो? एक्स थ्योरी नेगेटिभ धारणा, वाई पोजिटिभ धारणा हो। त्यस्तो अप्सन डी रहेको छ यसको सही आन्सर, कर्मचारीहरू निर्देशित हुन रुचाउँछन्। त्यस्तै क्वेसन नम्बर 7 रहेको छ, नेपालको सार्वजनिक क्षेत्रमा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्ने सूचकाङ्कको सन्दर्भमा तल मध्ये कुन ठिक होइन? यसको सही आन्सर रहेको छ अप्सन बी, सम्पादित कामको लागत। त्यस्तै क्वेसन नम्बर 8 रहेको छ, तलमध्ये नेपालको कुनै सार्वजनिक निकायको नागरिक बुढापत्रकोमा कुन कुरा हुँदैन? यसको सही आन्सर रहेको छ अप्सन डी, सम्बन्धित कर्मचारीको सम्पर्क नम्बर। अप्सन डी सही आन्सर रहेको छ, कन्ट्याक्ट नम्बर अफ रिलेटिभ स्टाफ। त्यस्तै क्वेसन नम्बर 9 रहेको छ, तल दिएका मध्ये व्यवस्थापकीय नेतृत्व व्यक्तिगत गुण कुन हो? यस अप्सन डी सही आन्सर रहेको छ, माथिका सबै। एउटा असल नेतृत्व व्यवस्थापक गर्नका लागि उत्तरदायित्वबोध, न्याय, खुपी, मनोवैज्ञानिक सबै हुने भएकाले यसको अप्सन डी सही आन्सर रहेको छ। त्यस्तै 10 रहेको छ, गुण चक्र कुन देशबाट सुरुवात भएको अवधारणा हो? यसको सही आन्सर रहेको छ अप्सन सी, जापानबाट। त्यस्तै क्वेसन नम्बर 11 रहेको छ, तलमध्ये कुन मानव स्रोत व्यवस्थापनसँग सम्बन्धित होइन? यसको सही आन्सर रहेको छ अप्सन डी, रणनीतिक समावेशीकरण। त्यस्तै क्वेसन नम्बर 12 रहेको छ, तलमध्ये कुन कार्य विवरणमा समावेश गरिँदैन? यसको सही आन्सर रहेको छ अप्सन डी, शिक्षा। त्यस्तै क्वेसन नम्बर 13 रहेको छ, लेखामा प्रारम्भिक खर्चहरू डडर खाता शीर्षक अन्तर्गत पर्दछन्? अप्सन ए सही आन्सर रहेको छ, अवास्तविक सम्पत्ति खाता। तलका मध्ये कुन कारोबार लेखा किताबहरूमा अभिलेख राखिँदैन? यसको सही आन्सर रहेको छ अप्सन ए, वित्तीय योजना तयार गर्ने। त्यस्तै 15 रहेको छ, सबै घाटा र सबै खर्चलाई डेबिटमा चढाउने अनि सबै प्राप्त आम्दानीलाई क्रेडिटमा चढाउने
हिसाब राख्नु परेको बेलामा यो कुन खालको लेखामा लागू हुन्छ? यसको सही आन्सर रहेछ अप्सन सी, अमूर्त लेखा, नोमिनल एकाउन्ट। त्यस्तै स्वरमा रहेको छ, बाह्य वा आन्तरिक लेखा परीक्षण वित्तीय अवस्था सबल र दुर्बलता पछिको चित्रण सङ्गठनको डडलाई दिन चाहेको हुन्छ। यसको सही आन्सर रहेको छ अप्सन बी, ग्राहकलाई। त्यस्तै क्वेसन नम्बर 17 रहेको छ, ब्याङ्क तथा वित्तीय संस्थाको अन्तिम बाह्य लेखा परीक्षण कसले नियुक्ति गर्दछ? वार्षिक साधारण सभाले। अप्सन सी सही आन्सर रहेको छ। त्यस्तै 18 रहेको छ, यदि कुनै कम्पनीबाट प्राप्त हुने प्रतिफल दर बचत बजारमा प्राप्त हुने ब्याज दरभन्दा कम छ भने अंशधारलाई कस्तो प्रभाव पर्न सक्छ? यसको सही आन्सर अप्सन बी, लाभांशमा कमी। यसमा रहेको छ, ग्रस मार्जिन रेसियोलाई तलमध्ये कुन अनुपातले सर्वाधिक प्रतिनिधित्व गर्दछ? यसको सही आन्सर रहेको छ अप्सन डी, लाभदायकता अनुपात, प्रोफिटेबिलिटी रेसियो। त्यस्तै 20 रहेको छ, तलमध्ये कुन चल सम्पत्ति होइन? यसको सही आन्सर रहेको छ अप्सन सी, साउ। त्यस्तै 21 रहेको छ, यदि वार्षिक आवश्यक इकाइ 20,000 प्रति आदेश लागत रु 200 को इन्भेन्ट्री क्यारी लागत रु 2 प्रति इकाइ छ भने मितव्ययी आदेश परिणाम कति हुन्छ? यसको सही आन्सर रहेको छ अप्सन बी, 2,001 इओक्यू निकाल्ने हो, 2AO/C गरेर निकाल्न सकिन्छ। त्यस्तै 22 रहेको छ, तलमध्ये कुन कारोबार नगद प्रवाह लेखा सम्बन्धी गतिविधि होइन? यसको सही आन्सर रहेको छ अप्सन डी, ऋणपत्रको खरिद बिक्री। त्यस्तै 23 रहेको छ, वासलतको दायित्वतर्फ कुन समेटिँदैन? यसको सही आन्सर रहेको छ अप्सन सी, मौद्रा सामान। त्यस्तै 24 रहेको छ, कुन निकायले नेपाल सरकारको राष्ट्रिय वित्तीय विवरण बनाउँदछ? यसको सही आन्सर रहेको छ अप्सन बी, महालेखा नियन्त्रण कार्यालयले। त्यस्तै 26 रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको अनुपात कति प्रतिशत रकम संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत व्यवस्था गर्ने खर्च अनिवार्य गरेको छ? यसको सही आन्सर रहेको छ अप्सन डी, कुनै कुनै किताबमा अप्सन ए पनि रहेको छ, त्यसका लागि तपाईँले थाहा छ भने यसलाई कमेन्ट गर्नुहोला। अप्सन डी चाहिँ आधिकारिक रहेको छ। त्यस्तै 27 रहेको छ, ब्याङ्क तथा वित्तीय संस्थाको सूचना प्राविधिक कारणले सिर्जित जोखिम तलमध्ये कुन हो? यसको सही आन्सर रहेको छ अप्सन बी, सञ्चालन जोखिम। त्यस्तै नेपाल राष्ट्र ब्याङ्क एन 2058 अनुसार विदेशी मुद्रा भन्नाले के बुझिन्छ? सही आन्सर रहेछ अप्सन ए, नेपाली मुद्रा बाहेक अन्य सबै देशका मुद्रालाई विदेशी मुद्रा भनिन्छ। 28 रहेको छ क्वेसन। त्यस्तै 29 रहेको छ, जब ब्याङ्क ग्राहकले पैसा जम्मा गर्दछ ब्याङ्क र ग्राहक बिचको सम्बन्धलाई स्थापित गर्नुहोस्। यसको सही आन्सर रहेको छ अप्सन ए, ब्याङ्क आसामी र ग्राहक साहु। त्यस्तै ब्याङ्किङ भाषामा सिआइबी भन्नाले के भनिन्छ? यसको सही आन्सर रहेको छ अप्सन बी, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो। त्यस्तै 31 रहेको छ, केन्द्रीय ब्याङ्कले वाणिज्य ब्याङ्कलाई कोष प्रदान गर्ने गर्दा लिने रकम डडेट हो? यसको सही आन्सर रहेको छ अप्सन बी, ब्याङ्क दर। नेपालमा राष्ट्रिय स्तरको लघु वित्तीय संस्थाका लागि न्यूनतम चुक्ता पुँजी कति तोकेको छ? यसको सही आन्सर रहेको छ अप्सन ए, रु 10 करोड। त्यस्तै 33 रहेको छ, यदि नेपाल राष्ट्र ब्याङ्कले 25 बिलियन सरकारी प्रतिभूति अनिवार्य रूपमा नगद अनुपात 10% हुँदा खुल्ला बजारमा बिक्री गर्दछ भने मुद्रा प्रदायक के हुन्छ? यसको सही आन्सर रहेको छ अप्सन बी, रु 2.5 बिलियन कमी आउँछ। 34 रहेको छ, तलमध्ये कुन ठिक हो? यसको सही आन्सर रहेको छ अप्सन सी, वासल 3 3 पिलर हुन्छन्। त्यस्तै 35 रहेको छ, संस्थागत अभिकर्ताको रूपमा ब्याङ्कद्वारा
बिमा उत्पादन तथा नीतिहरूको विवरण गर्नुलाई डेटर भनिन्छ। यसको सही आन्सर रहेको छ अप्सन सी, ब्याङ्क इन्सुरेन्स। त्यसै तलमध्ये नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो? यसको सही आन्सर रहेको छ अप्सन सी, बालाजु औद्योगिक क्षेत्र। त्यसै नेपाल राष्ट्र ब्याङ्क 37 रहेको छ। नेपाल राष्ट्र ब्याङ्क गभर्नरको कार्यकाल कति रहेको हुन्छ? अप्सन सी 5 वर्ष। डेप्युटी गभर्नर र गभर्नरको 5 वर्ष कार्यकाल रहन्छ। त्यस्तै 38 रहेको छ, आइपिओको पूरा रूप के हो? इनिसियल पब्लिक अफरिङ, अप्सन बी सही आन्सर रहेको छ। त्यस्तै 39 रहेको छ, ब्याङ्क तथा वित्तीय संस्थाको प्राथमिक पुँजी तलमध्ये कुन चाहिँ शीर्षक जोडिँदैन? यसको सही आन्सर रहेको छ अप्सन डी, ख्याति। त्यस्तै 41 रहेको छ, तलमध्ये कुन समष्टिगत आर्थिक सूचकाङ्कको रूपमा लिइँदैन? यसको सही आन्सर रहेको छ अप्सन डी, मानव विकास सूचकाङ्क। त्यस्तै 42 रहेको छ, चालु वर्षको मूल्यको आधारमा गणना गरिने कुल ग्राहस्त उत्पादनलाई के भनिन्छ? अप्सन सी सही आन्सर रहेको छ, नोमिनल कुल ग्राहस्त उत्पादन। त्यस्तै 43 रहेको छ, तलमध्ये कुन वास्तविक जिडिपी जनाउँछ? यसको सही आन्सर रहेको छ अप्सन डी, माथिका सबै, माथिका कुनै पनि होइनन्। त्यस्तै 44 रहेको छ, वित्तीय नीति परिवर्तन भुक्तानी सन्तुलनलाई डेट असर पार्दछ? दुवै चालु तथा पुँजीगत खाताले असर पार्दछ, अप्सन सी सही आन्सर रहेको छ। 45 रहेको छ, तलमध्ये मौद्रिक नीतिको औजार डेट होइन? यसको सही आन्सर रहेको छ अप्सन डी, क्रेडिट नेसेफ अनुपात। त्यस्तै 46 रहेको छ, यदि कुल लागत 300 बाट 319 हुन्छ र औसत लागत ₹30 बाट 29 झर्छ भने सीमान्त लागत कति हुन्छ? यसको सही आन्सर रहेको छ अप्सन बी, 19। त्यस्तै 48 रहेको छ, यदि चालु अनुपात 2:1 र चालु सम्पत्ति ₹60,000 छ भने चालु दायित्व कति हुन्छ? यसको सही आन्सर रहेको छ अप्सन बी, ₹30,000। सी अपन सिएल गरेर निकाल्न सकिन्छ। त्यस्तै 49 रहेको छ, तलमध्ये कुन सिद्धान्त सीमान्त उपयोगिता ह्रास नियम आधारित छ? यसको सही आन्सर रहेको छ अप्सन सी, उपभोग सिद्धान्त, थ्योरी अफ कन्जम्पसन, अप्सन सी। त्यस्तै आर्थिक वर्ष 75-76 मौद्रिक नीति अनुसार नेपालको आर्थिक वर्षको मुद्रास्फीति दर कति रहने लक्ष्य लिएको छ? 6.5%, अप्सन डी सही आन्सर रहेको छ। अर्को भिडियोमा म कन्टिन्यू दिने नै छु। त्यति दिनसम्मको लागि म बिदा चाहन्छु। नमस्ते।